नगरपालिका चुनाव मुखैमा छ। यसघरी दार्जिलिङ पहाडका विभिन्न राजनैतिक दलहरू नगरपालिका चुनावका निम्ति तयारी गर्न जुटेका छन्। यस्तोमा विगत तीन चोटि लगातार विभिन्न राजनैतिक दलहरूको मञ्चबाट मिरिक नगरपालिकाको चुनावमा विजयी हासिल गरी मिरिक नगरपालिका चुनावको अध्यक्ष पदमा रहिआएका हिल तृणमूल काँग्रेस पार्टीका चेयरम्यान साथै मिरिक नगरपालिका अध्यक्ष एलबी राईले आज उनीसँग गरेको एक साक्षात्कारमा यसचोटिको नगरपालिका चुनावमा पनि मिरिकमा आफूहरूले नै बोर्ड गठन गर्ने दावी गरेका छन्। साथै अहिलेसम्म उनीहरूले सरकारको तर्फबाट रोस्टर प्राप्त गर्न नसकेको पनि बताएका छन्। मिरिकका नगरवासीहरूले आफूहरूले बितेको समय मिरिक नगरपालिकाको विकासका निम्ति गरेको विभिन्न योजना अनि कार्यहरूलाई हेरेर नै पुनः यसचोटि पनि हिल तृणमूल काँग्रेस पार्टीको मिरिक नगरपालिका चुनावमा विजय हुने उनले विश्वास व्यक्त गरेका छन्। अब ममता ब्यानर्जीको फेस त त्यसै नै छ, विकासको कार्य सँगसँगै विकास भन्नु बित्तिकै बङ्गालमा ममता ब्यानर्जीको नाम पनि आउँछ, हाम्रो सुश्री ममता ब्यानर्जी हाम्रो सिएमको नाम पनि आउँछ। किनभनेदेखि उहाँको बदौलत नै आज हामीहरू यहाँ छौँ र जुन किसिमले उहाँले एउटा बङ्गालमा एउटा आज पोलिसी फ्याँक्नु भएको छ र जुन चाहिँ दैलोमा सरकार, यसले गर्दाखेरि पब्लिक 100% नभए पनि हाम्रो मिरिकमा 99% मान्छे सेटिस्फाई छ। यो जुन चाहिँ जुन किसिमले हामीले कामको दैलो द्वारे सरकारमा हामीले काम कुरो गऱ्यौँ र यसको पनि हामीलाई ब्लेसिङ चाहिँ हुन्छ। तपाईँ मिरिकमा तपाईँको अहिलेसम्म के काम अधुरा रहेको छ, के काम सम्पन्न गरिसक्नुभयो तपाईँलाई? अब जुन चाहिँ हामीले मिरिकमा काम गर्नु बहुत कुरो अधुरो छ, किनभनेदेखि यो हाम्रो एउटा सानो म्युनिसिपालिटी हो र योपालि हामीले बाटोहरू बनाउने कोसिस गऱ्यौँ, मेस्टिक रोडहरू बनाउने कोसिस गऱ्यौँ, लाइटहरू लगाउने कोसिस गऱ्यौँ र पानीको कामलाई पनि हामी केही मात्रामा सक्सेस गऱ्यौँ र पानीको काममा हामीले योपालि टेक लिएको छौँ कि हामीले प्रत्येक घरलाई पानी दिने, प्रत्येक घरलाई हामी हाउस कनेक्सनको पानी दिन्छौँ। यो हाम्रो गभर्मेन्टसँग बातचित भइसकेको छ र हाम्रो टोटल्ली डिपिआरहरू पनि बनिसकेको छ यो विषय लिएर। र जुन मिरिकमा एउटा म्युनिसिपालिटी कलेज, मतलब म्युनिसिपालिटी एरियामा एउटा पोलिटेक्निक कलेज हुँदै थियो, त्यो कलेज सञ्चालन सुरु भयो, सञ्चालन सुरु भएको छ। अहिले लकडाउनले गर्दाखेरि आगामी फुल फेजेटमा खोलिन्छ, यो फुल फेजेटमा रिक्रुटमेन्ट कम्प्लिट भयो यताको, एकदम कम्प्लिट भयो। योपालि हामीले मतलब फर्स्ट स्टलमा मतलब 40 स्टुडेन्ट आउनुपर्ने र पनि हाम्रो मतलब लकडाउनले गर्दाखेरि केही कुरोले गर्दाखेरि 23 स्टुडेन्ट्सहरू भएको छ। तपाईँको मिरिक नगरपालिकाको अन्तर्गत जुन लेक छ, लेकको वरिपरिको जुन ब्युटिफिकेसनको काम थियो त्यो कम्प्लिट सम्पूर्ण भएको छैन नि, कम्प्लिट भएको छैन नि त्यस्तो लाग्छ। अब हेर्नुहोस्, यो विषय लिएर मिरिकको टुरिज्मको विकास लिएर गर्नुपर्ने जिटिएको म्याटर हो र पनि हामीले म्युनिसिपालिटीबाट केही हदसम्म हामीले यसलाई बनाउने कोसिस गऱ्यौँ र आगामी आउने दिनमा हामीले यसको लागि डेभलपमेन्टको लागि वेस्ट बेङ्गल गभर्मेन्टसँग बातचित गरेर डिपार्टमेन्टसँग बातचित गरी हामीले हातमा लिएको छौँ र यसको मतलब हाम्रो डिपिआरहरू रेडी भइसकेको छ र यसको मतलब जसले कसले प्रोजेक्ट गर्नुपर्ने यसको टेन्डलहरू पनि भइसकेको छ। आगामी आउने दिनभित्र केही सप्ताहभित्र यो काम हामी स्टार्ट गर्छौँ। मिरिकको काम मिरिक हेरेर राज्यको अन्तन्त नगरपालिकाले मोडेलको चुनावको एउटा रोल मोडेल बनाउँदैछ मिरिकलाई, त्यो विषयलाई तपाईँको भनाइ के छ? यो मिरिकको लागि एउटा ठुलो उपलब्धि कुरो, मिरिक म्युनिसिपालिटी र मिरिक नगरवासीले यसमा एउटा गर्व गर्नुपर्छ कि आज मिरिकलाई हेरेर र मिरिक जस्तो मोडल मिरिक जुन मिरिक म्युनिसिपालिटीले मिरिक नोटिफाई अथोरिटीले जुन काम कुरो गर्यो यसरी नै काम कुरो गर्नुपर्छ भनेर एउटा मोडल बनाउँछन्। यो मिरिकको लागि हाम्रो एउटा गर्वको कुरो हो र आज जुन किसिमले हामीले यो सानो अवधिमा 5 सालको विषयमा जुन किसिमले बाटोघाटोहरू बनाउने कुन काम कुरोहरू गर्ने, मान्छेको घर बनाउने व्यवस्थित एउटा उस गर्ने गऱ्यौँ, पानी मतलब लाइटहरूको एउटा व्यवस्थित गर्ने एउटा ढाँचा उस रेडी गऱ्यौँ, यो मिरिक म्युनिसिपालिटीको लागि एउटा नमुना हामी प्लेस गर्दैछौँ र आज हाम्रो क्षेत्रमा नभए तापनि हाम्रो टुरिज्म क्षेत्रमा भए तापनि गार्डनहरूको जुन थियो त्यो त्यसमा पनि मिरिक म्युनिसिपालिटीद्वारा हामीले बनाउने कोसिस गऱ्यौँ र अझै पनि हामी मिरिकलाई बनाउने अझै मतलब धेरै हामीले कामहरू हातमा लिएको छौँ, हामी अवश्य गर्छौँ। तपाईँ मिरिकको नौको नौ जित्ने बजेको कति बजेको आशावादी हुनुहुन्छ? हेर्नुहोस्, आशावादी भन्दाखेरि मैले भनिहालेँ, हामीले 5 साल गर्ने काम गर्ने पब्लिक समक्षम काम गर्ने मौका पायौँ, यो 5 सालको जुन किसिमले हामीले काम गर्ने मौका पायौँ यो काम यो मौकाको आधारमा नै हाम्रो विकास हेरेर नै हामी योपालि नौ जित्छौँ भन्ने हामीलाई पूर्ण रूपले हामी कन्फिडेन्ट छौँ। मिरिकवासीले केही अपिल गर्न चाहनुहुन्छ? मिरिकवासीले यो अपिल गर्न चाहन्छ, यदि अब मिरिकमा मिरिकवासीले मिरिकलाई राम्रो हेर्नु चाहन्छ
र मिरिकलाई मतलब अझ बनाउनु र अझ विकसित गर्नु र मिरिकको डेभलपमेन्ट गर्नु हो भने चाहिँ योपालि अवश्य नै टिएमसीको बोर्डलाई टिएमसीको क्यान्डिडेटलाई उहाँले जिताएर पठाउनुपर्छ र जिताएर पठाएको बादमा डबल इन्जिन गभर्मेन्ट हुन्छ र डबल इन्जिन गभर्मेन्ट हुनु बित्तिकै हामीहरू गभर्मेन्ट समक्ष भन्नु सक्छौँ आज हामीले टिएमसी पार्टीको बोर्ड गठन गरेको छौँ हामीलाई यो डेभलपमेन्ट चाहियो त्यो हामी बङ्गाल गभर्मेन्टसँग हामीहरू हाम्रो डिमान्डहरू राख्न सक्छौँ। फेब्रुअरीमा जुन चुनाव हुने कुरा छ त्यो चुनाव हुनेको बारेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ? सायद फेब्रुअरी चुनाव हुने त म त अस्ति त भनेको थियो तर कोरोनाले गर्दाखेरि सबै म्युनिसिपालिटीको इलेक्सनहरू एक महिना पछि सारेको सायद मार्चमा हुनसक्छ यो इलेक्सन फेब्रुअरीमा नोटिफिकेसन हुनसक्छ सायद फेब्रुअरीमा हुने चान्सेस छैन किनभने अहिले रोस्टर रेडी गरेर पठाएको छैन र रोस्टर रेडी गरेर पठाइसकेपछि फेरि नोटिफिकेसन रेडी हुनुपर्छ र त्यसले गर्दा फेब्रुअरीमा हुने चान्स मैले देख्दाखेरि मार्चमा इलेक्सन हुनसक्छ मार्चमा इलेक्सन हुन्छ। अच्छा अर्को एउटा कुरा के रहेछ नि तपाईँले भन्नुभयो मार्चमा इलेक्सन हुन्छ विशेष गरी दार्जिलिङ म्युनिसिपालिटीलाई लिएर सरकारको सूची निक्लेको थियो मिरिक खरसाङ कालिम्पोङ थिएन त्यसमा अन्तर्भुक्त थियो तपाईँहरूको म्याद छ सायद मेसम्म अगाडि चुनाव भयो भने तपाईँहरूको लागि कतिको प्रभाव पर्छ पछाडि चुनाव भयो भने कतिको प्रभाव हुन्छ? हामी त भन्छौँ कि मतलब हामीलाई प्रभाव पर्ने कुरा छैन हामी त अहिले इलेक्सन भएन हामी अहिले नै रेडी छौँ होइन र जुन चाहिँ दार्जिलिङको सूची रेडी भयो यो चाहिँ हेर्नुहोस् अगाडि नै सूची रेडी भएको र जति बेला दार्जिलिङको बोर्डलाई विघटन गरियो र विघटन गरेपछि त्यहाँ इलेक्सन हुनु लागि प्रिपेरेसन भएको थियो र इलेक्सन हुनु प्रिपेरेसन हुनुको हुँदाखेरि त्यो सूची रेडी गरिएको र त्यसले गर्दाखेरि त्यो दार्जिलिङको सूचीलाई चाहिँ यथात राखेर उस गरेको मात्र हो र हाम्रो पनि सूची रेडी भएर आउँछ नोटिफिकेसन आएपछि रोस्टर रेडी भएपछि हुन्छ त्यो रोस्टर चाहिँ अगाडि नै दार्जिलिङको म्युनिसिपालिटी जतिवटा डिजर्भ भएको थियो बोर्ड डिजर्भ भएको थियो त्यो बोर्ड डिजर्भ हुँदाखेरि त्यो सूची रेडी गरेर र एज पर रोस्टरको आधारमा त्यो सूची निस्केको थियो र मिरिक खरसाङ कालिम्पोङको त्यो सूचीहरू निस्केको थिएन र त्यो सूचीहरू अवश्य नै मिरिक दार्जिलिङ खरसाङ कालिम्पोङको अवश्य निस्केर आउँछ त्यो सूचीहरू।